हेलो आजको हाम्रो टपिक छ क्लासिफिकेसन अफ क्रप्स बेस्ड अन फ्यामिलीज। हामीले चाहिँ आज एग्रिकल्चरल क्रप्सहरूलाई तिनीहरूको फ्यामिलीको आधारमा क्लासिफाई गर्नेछौँ। सुरुमा छ 1 नम्बरमा ग्रामिनेई, जसलाई चाहिँ ग्रामिनेईको न्यू नेम चाहिँ पोएसी पनि हो। पहिला पहिला हामीले ग्रामिनेई भन्थ्यौँ, यसलाई आजकल चाहिँ पोएसी फ्यामिली पनि भनेर चिन्ने गरिन्छ र यो चाहिँ लार्जेस्ट कल्टिभेटेड क्रप्स फ्यामिली हो, जसलाई ग्रास फ्यामिली पनि भनेर भनिन्छ है, ग्रास फ्यामिली। त्यसैले यसमा ग्रास भनेको हुनाले न्यापियर ग्रास पनि पर्ने भयो होइन, र यो कल्टिभेटेड क्रप्सहरू भनेको हुनाले यसमा सिरियल्सहरू पनि पर्ने भयो। जस्तै यसमा सिरियल्स हुनाले चाहिँ राइस, व्हिट, मेज, यी सबै क्रप्सहरू पनि ग्रामिनेईमै पर्ने भयो र नेपियर पनि ग्रामिनेईमै पर्ने भयो। यसको 3टा नाम याद गर्नुहोस्, एउटा ग्रामिनेई, अर्को पोएसी र अर्को चाहिँ ग्रास फ्यामिली। यी 3टै चाहिँ एउटै फ्यामिली हो है। त्यसपछि सेकेन्ड नम्बरमा छ लेग्युमिनेसेई, यसलाई चाहिँ पापिलियोनेसेई पनि फ्यामिली पनि भनेर भनिन्छ। यसमा चाहिँ लेग्युम्सहरू, लेग्युमिनेसेई भनेको चाहिँ कस्तो भयो त, लेग्युम्सहरू है, स्पेसली लेग्युम्सहरू पर्ने भयो। जस्तै पल्सिस, ग्राउन्डनट, सनहेम, बर्सिम, अल्फा, ढैँचा, मेथी। लेग्युम्स भन्नाले चाहिँ नर्मल्ली यसमा चाहिँ जसले चाहिँ नाइट्रोजन फिक्स गर्न सक्छ नि, यिनी क्रप्सहरू जसले चाहिँ यान फिक्सेसन गर्न सक्छ, ती क्रप्सहरू चाहिँ यसमा पर्छ। त्यसपछि थर्डमा छ सोलानेसेई, यो आलुवाला हो, पोटेटो, टोमेटो, ब्रिन्जल, चिल्ली र टोब्याको। अब यसलाई सोलानेसी फ्यामिलीको इक्जाम्पलहरू कसरी याद गर्नुहोस् कि एउटा सोच्नुहोस् कि एउटा कराई छ र कराईमा चाहिँ हामीले तरकारी पकाउनु लाग्यो मात्रै, तरकारी पकाउनुको लागि सुरुमा हामीले तेल चाहिँ हालिसकेर अब खुर्सानी पड्कायौँ सुरुमा होइन, चिल्ली पऱ्यो, अनि त्यसपछि चाहिँ हामीले के हाल्यौँ, पोटेटो हाल्यौँ, आलु हाल्यौँ होइन, यो चिल्ली भयो, यो पोटेटो भयो, अनि एकछिनपछि हामीले सँगै ब्रिन्जल पनि हालिदियौँ अरे होइन, ब्रिन्जल हाल्यौँ। अब एकछिन ढाक्यौँ, चलायौँ, अनि फेरि दोस्रोचोटि के हाल्यौँ, हामीले टोमेटो पनि यसमा हाल्यौँ है, टोमेटो तरकारी पाक्यो। अब यसरी चाहिँ सोलानेसी याद गर्नुहोस्, अनि एक्स्ट्रा टोब्याको आफै याद गर्नुहोस्। त्यसपछि 4 नम्बरमा छ क्रुसिफेरी, यसलाई चाहिँ ब्रासी किसेई पनि भनिन्छ, यसले मस्टर्ड फ्यामिली पनि भनिन्छ है। यसमा चाहिँ रेडिस, क्याबेज, काउलीफ्लावर र मस्टर्ड पर्ने भयो। रेडिस, क्याबेज र काउलीफ्लावर। क्याबेज अब बन्दा र काउली, यो बन्दा भयो, काउली, मुला र तोरी। अब 5मा छ कुकुरबिटासेई। कुकुरबिटासेई भनेको चाहिँ सबै गड्सहरू, जुन लौका, घिरिम्लाहरू यो सबै छ नि, अल गड्स भनेको यसमा परिहाल्यो। अनि कुकुम्बर, काँक्रा र पम्किन, फर्सी। पम्किनमा चाहिँ एउटा के याद गर्नुहुन्छ कि भिटामिन ए को सबसे रिचेस्ट सोर्स हो यो पनि सोध्न सक्छ है कतै। अनि कुकुम्बर पनि पऱ्यो, गड्सहरू पनि पऱ्यो। अब छ 6मा छ मालभेसी। मालभेसी फ्यामिली भनेको चाहिँ कटन फ्यामिली, कपास र लेडिज फिङ्गर पनि यसमै पर्छ, भिन्डी भन्छ जसले हामीले। अनि 7मा छ एस्टेरेसेई कम्पोजिटेई, यसमा चाहिँ सनफ्लावर अनि स्याफफ्लावर पनि यसमा पऱ्यो र नाइजर, 3टा यसमा छ। अब 8मा छ चिनोपोडेसेई। चिनोपोडेसेईमा चाहिँ स्पिनच, बिट र सुगर बिट, 3टा छ। अब 9मा छ युफोर्बिसेई, यो पनि इम्पोर्टेन्ट छ, यसमा चाहिँ कास्टर पर्छ है, कास्टर चाहिँ युफोर्बिसेईमा पर्छ भनेर यो क्वेसन चाहिँ धेरै सोधिरहेको हुन्छ। अनि टोपिका। 10मा छ कन्भोल बोलेसेई, यसमा चाहिँ स्विट पोटेटो, स्विट इक्जाम्पल छ यो चाहिँ। 11मा छ अम्बेलिफेरेईमा चाहिँ 3टा 3C याद गर्नुहोस् है, अम्बेलिफेरेईमा चाहिँ 3C, कोरिएन्डर, क्युमिन र क्यारोट। यो 3टा पछि एलिएसेई छ, एलिएसेई 12मा अनियन र गार्लिक पर्छ है, यसमा चाहिँ अनियन र गार्लिक भयो। अनि 13मा चाहिँ जिन्जेबेरेसेई छ, जिन्जेबेरेसेईमा चाहिँ जिन्जर र टर्मरिक, 2टा इक्जाम्पल याद गर्नुहोस्। यसरी चाहिँ हामीले क्लासिफिकेसन अफ क्रप्स अन्डर द
बेस्ड अन द फ्यामिलिजहरू चाहिँ सक्यौँ। थ्याङ्क यू सो मच।